डेफिकेसन हैन के डेफिकेसन एक्सक्रिसन हो त इज डेफिकेसन एन्ड एक्सक्रिसन है यो कुरा बुझ्नुपर्छ डेफिकेसन भनेको एक्सक्रिसन हैन डेफिकेसन भनेको त्यो सब्स्टेन्स हैन वाटर त्यो सब्स्टेन्सको एलिमिनेसन which cannot be further digested हैन आइदर हामी प्रोटिन लियौं कार्बोहाइड्रेट फ्याट एसेक्ट्रा जे पनि हैन लिँदाखेरि अब सर्टेन डाइजेस्ट हुन्छ त्यसमा एन्जाइमेटिक एक्टिभिटी हुन्छ हैन अनि त्यो सर्टेन डाइजेसनमा जान्छ है अझ कार्बोहाइड्रेट लियो भने सिम्पलर फर्म ग्लुकोजमा गयो हैन त्यसपछि फर्दर डिफरेन्ट सब्स्टेन्सेसहरु चाहिँ डाइजेस्ट हुन्छ अब फर्दर हैन जीआईटी को ग्यास्ट्रोइन्टेस्टिनल ट्युबमा चाहिँ हैन अब त्यो भन्दा पछि चाहिँ फर्दर इट क्यान्ट बी डाइजेस्टेड हैन अनि आफ्टर दैट आफ्टर एज अब त्यो डाइजेस्ट भएन भने इट विल बी एक्जिट आउट इन द फर्म अफ फिकल म्याटर हैन सो डेफिकेसन भनेको सिम्पली एउटा त्यो सब्स्टेन्सको एक्जिट त्यो सब्स्टेन्स को बाहिर आउने हैन दैट क्यानट बी फर्दर डाइजेस्टेड है अनि एक्सक्रिसन भनेको एलिमिनेसन अफ वेस्ट मेटेरियल्स हैन वेस्ट मेटेरियल जुन हाम्रो बडीको लागि साच्चै वेस्ट मेटेरियल नै हो हैन जस्तै युरिया भयो हैन युरिक एसिड भयो अब डिफरेन्ट एनिमल अनुसार चाहिँ फरक हुन्छ है सो एटलिस्ट एक्सक्रिसन र डेफिकेसनमा वी शुड नट बी कन्फ्युज्ड हैन डेफिकेसन भनेको द elimination of the waste elimination of the such type of material which can be further digested excretion भनेको हाम्रो बडीको वेस्ट मेटेरियलहरु हैन लाइक डिफरेन्ट पार्ट्सबाट एक्सक्रिट गर्ने वे इज एक्सक्रिसन हैन अब एक्सक्रिटरी सिस्टम पनि हैन when we talk about excretory system we can see that एउटा त प्राइमरी एक्सक्रिटरी सिस्टम हैन जुन हाम्रो प्रोपर एक्सक्रिटरी सिस्टम भनेर अहिलेसम्म पढ्दै आएको छौं हैन एक्सक्रिटरी सिस्टममा आएर त एक्सक्रिटरी पार्ट्सहरु हैन एक्सक्रिटरी पार्ट्सहरुमा प्रोपर एक्सक्रिटरी पार्ट्सहरुमा के पर्छ त किडनी पर्ने भयो त्यसपछि किडनीबाट निस्केपछि युरेटर पछि युरिनरी ब्ल्याडर पछि युरेथ्रा है एटलिस्ट दिस आर द मेजर हैन प्राइमरी एक्सक्रिटरी पार्ट्स हैन जुन हामी एक्सक्रिटरी सिस्टमलाई पढ्दै आएको छौं अहिलेसम्म तर हैन अरु पनि अर्गानले अरु पनि बडीको पार्ट्सले चाहिँ एक्सक्रिसनमा हेल्प गर्छ दैट क्यान बी लंग्स हैन दैट क्यान बी योर लिभर हैन स्किन and these organ this system also helps in the excretion right हाम्रो ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टले हैन दैट मीन्स माउथ हुँदै इसोफेगस हुँदै स्टोमक स्मल इन्टेस्टाइनले हैन लार्ज इन्टेस्टाइनले के गर्दो त डेफिकेसनमा हेल्प गर्दो रहेछ हैन एक्सक्रिसनमा इनरले हेल्प गर्छ किडनी युरेथ्रा that is the major हैन प्राइमरी एक्सक्रिटरी ट्र्याक्ट त्यसपछि लंग्सले पनि हेल्प गर्छ लंग्सले के गर्छ त कार्बन डाइअक्साइडलाई एक्सेल गर्नमा हेल्प गर्छ हैन कार्बन डाइअक्साइड इज अल्सो पार्ट अफ एक्सक्रिटरी मटेरियल अनि लिभरहरुले चाहिँ बाइल पिगमेन्टहरु हैन बाइल पिगमेन्ट्सहरुलाई हैन बाइल पिगमेन्ट्स कहाँबाट आउँछ पनि हो है अलिकति हामीलाई थाहा हुनुपर्छ कि जब आरबीसीहरु हैन आरबीसीहरु जो ब्रेकडाउन हुन्छ हेमोलाइसिसमा जान्छ हैन हेमोग्लोबिनहरु हेमोलाइसिसमा जान्छ हिम कम्पोनेन्ट ग्लोबिन कम्पोनेन्ट हैन डिफरेन्ट त्यहाँबाट चाहिँ जो लाइसिस भएर चाहिँ त्यो पनि एक्सक्रिटरी मटेरियल नै बन्छ फाइनली स्किन हैन स्किनले डिफरेन्ट उ गर्छ अनि स्किनले स्वेट एक्सक्रिट गर्छ स्वेट कन्सिस्ट अफ डिफरेन्ट केमिकल कम्पोनेन्ट्स लाइक हाम्रो युरिया भयो हैन वाटरहरु भयो साल्टहरु भयो हैन त्यस्तो डिफरेन्ट कम्पोनेन्ट्सहरु चाहिँ एक्सक्रिट गर्छ स्किनले पनि है सो these are also the excretory organ है क्वेशनले सोध्छ which of the following is not the excretory parts अनि हामीलाई चाहिँ किडनी मात्र हो excretory part हैन त्यस्तो हैन ओके देन अब एक्सक्रिटरी सिस्टम हेर्दाखेरि है एक्सक्रिटरी सिस्टमलाई प्रोपर हैन एक गरी हामी पढ्छौं है एउटा किडनी भयो युरेटर भयो युरिनरी ब्ल्याडर भयो युरेथ्रा भयो हैन
सो लेट्स बिगिन आवर proper excretory system हैन एउटा फ्रेम पहिला बनाम हैन हामी के पढ्ने वाला छौं अनि त्यसपछि हामी पढ्नुला सपोज माना excretory system हामी हेर्ने हो भने there will be kidney है there will be the left kidney है there will be the यो right kidney भयो हैन यो right kidney त्यसपछि there will be the left kidney अनि left kidney is slightly higher than right kidney हैन यो कुरा हामी पढ्छौं किन ड्यू टु प्लेसमेन्ट अफ लिभर हुन्छ अनि त्यही भएर त्यसपछि किडनीबाट के निस्किन्छ देयर विल बी द एक्जिट अफ युरेटर है युरेटर आयो युरेटर आइसकेपछि that will go to meet in urinary bladder है त्यो urinary bladder बाट निस्किने भनेको युरेथ्रा हो हैन सो दिस इज आवर किडनी this is our ureter this is urinary bladder and this is urethra यति पढ्न पर्छ हामीले एक्सक्रिटरी सिस्टम है ओके अब ठ्याक्कै यही हेर त हामीले एउटा एड्रिनल ग्ल्यान्ड भन्ने भन्छौं नि एड्रिनल ग्ल्यान्ड हैन किडनीलाई अर्को टर्ममा रिनल पनि भन्छ के है whole excretory system is also called as the renal system right हो यही renal सँग adjoining part मा मतलब renal सँग adjoining part मा भएकोले त्यसलाई के भनिएको adrenal gland भनिएको है यसरी adrenal gland यसरी triangular shape मा attached हुन्छ this is adrenal gland though it is not concerned part of the excretory system तै पनि बुझिराखौं कहाँ हुन्छ ल ओके अब हेर त है अब एक एक गरी प्रोपर वन गरी हामी एक एक गरी पढ्छौं किडनी पढ्ने युरेटर पढ्ने युरिनरी ब्ल्याडर पढ्ने युरेथ्रा पढ्ने हैन किडनीमा के कुराहरु पढ्न सकिन्छ किडनीको फंक्सनल पार्टहरु के कुराहरु हेर्न सकिन्छ त्यति हेर्यो भने हामी एक्सक्रिटरी सिस्टम भ्याउँछौं हैन एन्ड इट इज द इजिएस्ट सिस्टम हैन यसमा अलिकति टर्मिनोलोजीहरु अलिकति टेक्निकल कुराहरु बढी बुझ्नु पर्छ हैन के रे इपिथेलियमहरुको पनि proper revision हुनु पर्छ है अनि त्यसपछि एक्सचेन्जेसहरु हैन जुन पीसीटी डीसीटी हरुमा लिम्फ फैल्नेहरुमा के हुन्छ त्यति कुराहरुको अलिकति भयो भने हैन कन्सेप्ट भयो भने एक्सक्रिटरी सिस्टम इज फार इजी हैन युरेटर युरिनरी ब्ल्याडर युरेथ्रा त त्यो के पढ्ने पर्दैन त्यो मोस्ट इजिएस्ट थिङ हैन दुई दुईवटा कुरा मात्र हेर्न पर्छ किडनी हेर्नु पर्यो किडनीमा पनि हैन proper external cortex medulla के एक्जिस्ट गर्छ हैन अनि त्यसपछि नेफ्रोनको स्ट्रक्चर हेरेपछि our whole excretory system will be completed है त ल अब excretory system अब केबाट डेभलप हुन्छ द होल excretory system ले सोध्यो भने केबाट डेभलप हुन्छ भने हामीलाई थाहा छ इट इज डेभलप फ्रम द मेसोडर्म है मेस्कोडर्म भनेर एउटा जुन निमोनिक्स थियो हामीलाई थाहा छ मेस्कोडर्मबाट अनि मेस्कोडर्मको जुन ई के थियो त ई एक्सक्रिटरी सिस्टमकै लागि थियो के हैन होल एक्सक्रिटरी सिस्टम इज डेभलप फ्रम हाम्रो सरी मेसोडर्म है एक्सेप्ट वन युरिनरी ब्ल्याडर केबाट डेभलप हुन्छ त दैट इज डेभलप फ्रम एन्डोडर्म है सो किडनी पनि केबाट डेभलप हुन्छ भनेर सोध्यो भने हामीले भन्न सक्नुपर्छ मेसोडर्म तर मेसोडर्म मात्र आन्सर खोजेर आउँदैन के देयर नीड सब सर्टेन अनदर टर्म है त्यो हेरमा त्यो के टर्म हामीले हेर्नु पर्छ सो लेट्स बिगिन आवर एक्सक्रिटरी सिस्टम विथ किडनी किडनीमा हैन एट अ टाइम एनाटोमिकली हेर्दाखेरि हैन किडनीमा के कुराहरु बुझ्नु पर्छ यहाँ त किडनी इज द हैन किडनी इज obviously it is paired structure है paired structure अब paired structure वाला पनि कुराहरुलाई हेरिराख्नु पर्यो के हैन किनभने which of the following is not a paired structure भनेर सोध्न सक्छ हैन बडीमा कुन पार्ट्सहरु चाहिँ paired छैन भनेर पनि थाहा पाइराख्नु पर्यो है त्यसपछि किडनी है ठ्याक्कै कुन शेपको हुन्छ त बीन शेप राजमा जुन हुन्छ नि राजमा ठ्याक्कै त्यही शेप हुन्छ बीन किडनी इज बीन शेप right and it is dark it is dark red in color kidney को length important छ it is of 11 centimeter
हैन 11 सेन्टिमिटर लेन्थ भयो अनि यसको होल डाइमेन्सन हेर्ने भने लेन्थ ब्रेथ हाइट हेर्ने भने अथवा लेन्थ ब्रेथ थिकनेस हेर्ने भने 5 सेन्टिमिटर त्यसको ब्रेथ भयो हैन त्यसपछि 3 सेन्टिमिटर अर्को डाइमेन्सन है ओके ल त्यसो भए किडनीको कुरा गर्दाखेरि हैन किडनीमा हामीले के देख्यौं त राइट किडनी हैन यो पनि इम्पोर्टेन्ट पार्ट हो राइट किडनी है इज स्लाइटली lower than हैन a bit lower than right kidney lower than left kidney है left kidney अनि जस्ट भन्नाले यसरी जस्तै बनाए हामीले हैन यो भयो हाम्रो राइट किडनी है अनि लेफ्ट किडनी यतातिर छ है दिस इज लेफ्ट किडनी स्लाइटली अपर देन लेफ्ट किडनी स्लाइटली अपर देन राइट किडनी अथवा राइट किडनी स्लाइटली लोवर देन लेफ्ट किडनी हैन यसको रिजन के त ठ्याक्कै यहाँनेरि हाम्रो अनि ठ्याक्कै यहाँनेरि लिभर हुन्छ के हैन लिभरले अलिकति ठाउँ राइट साइडतिर अलिकति लिभर बढी हुन्छ हैन अनि त्यसले राइट साइडतिर लिभर भएकोले त्यसले अलिकति स्पेस ओगेट्या हुन्छ अनि त्यसले गर्दा चाहिँ यो किडनीलाई तल हैन किडनी इज अ बिट डिस्प्लेस्ड डाउन है सो राइट किडनी is lower than left kidney किन त हैन due to presence of liver है त ओके अब किडनी को कुरा गर्ने भने हैन किडनी इज हैन किडनी लाइज पोस्टेरियरली हैन अन द पोस्टेरियर वाल है यो कुरा अलिकति बुझौँ हामी पोस्टेरियर वाल हाम्रो बडीको पोस्टेरियर वाल र एन्टेरियर वाल के होला जस्तै यो मान्छे है यो मान्छे चाहिँ यसरी उभिया छ हैन एन्ड ही इज लुकिङ टुवर्ड्स यु है यो मान्छेको ठ्याक्कै हैन यहाँ जुन एउटा वाल बन्छ हैन यहाँ जुन एउटा वाल बन्यो हैन अलिकति भित्र छिरेर हेर्दै छौं हामी यो वाल बन्दाखेरि चाहिँ हैन अनि यो वालमा चाहिँ यो ग्यास्ट्रोइन्टेस्टिनल ट्युब होला हैन यो वालको यो जुन एउटा मान्छेको सेक्सन बन्यो यो सेक्सनमा चाहिँ यो पोर्सन इज पोस्टेरियर वाल यो पोर्सन इज एन्टेरियर वाल है त बुझ्न सक्छौं है जुन जतातिर हाम्रो बडी छ है दैट इज द एन्टेरियर वाल है अथवा भेन्ट्रल साइड जतातिर ढाड छ त्यो चाहिँ डोर्सल साइड अथवा पोस्टेरियर वाल है पोस्टेरियर वाल हो अब यो वाललाई हामी तलसम्म लग्ने हो भने यसरी वाललाई तलसम्म लग्ने हो भने हैन तलसम्म लग्ने हो भने यो जुन किडनी हाम्रो किडनी लाइज अन द पोस्टेरियर वाल किडनी लाइज कहाँ त पोस्टेरियर वालमा लाइज गर्छ है अनि हाम्रो ढाडतिर पछाडीतिरको जुन वाल छ त्यसमा लाइज गर्छ के है सो कहिलेकाहीँ हामी यसोलाई फिजिशियनहरुले यसो ढाडतिर मुक्का हानेको हैन दैट इज समवेयर टेस्ट है एउटा त्यो फिजिशियनहरुको टेस्टमै पर्छ के मेडिकल टेस्टमै पर्छ कि वेदर किडनी इज फंक्सनिङ गुड अर नट त्यहाँबाट साउन्ड सर्टेन साउन्ड आउँछ के यदि किडनी स्वोलेन छ किडनी किडनी माल फंक्सन भएको छ भने त्यहाँबाट सर्टेन साउन्ड आउँछ के त्यो साउन्ड अब्जर्भ गर्नलाई हामीले ढाडमा मुक्का हान्ने हुन्छ हैन किन त त्यहाँ चाहिँ किडनी इज इन द पोस्टेरियर पोर्सन त्यो कुरा पहिला भन्नु पर्यो पोस्टेरियर वाल है त पोस्टेरियर र एन्टेरियर को मिनिङ आई होप इट इज क्लियर अब पोस्टेरियर वालमा त कहाँ त हो त एउटै ल्यान्डमार्कको लागि नि हाम्रो लागि के छ बडीमा हिजोदेखि हामी कुरा गर्दैछौं यो ट्र्याकिया बाइफर्केट देखि कुरा छ हैन ल्यान्डमार्कको लागि के छ त हाम्रो बडीमा देयर इज अलवेज द प्रेजेन्स अफ के त भर्टेब्रा है सो अर्को इम्पोर्टेन्ट पोइन्ट किडनी लाइज इन द थोराकोलम्बर रिजन पहिला भन्न पर्यो किडनी लाइज इन थोराकोलम्बर रिजन हैन यसको मिनिङ के त थोराक्सिक भर्टेब्राको रिजनमा पनि छ है अनि त्यसपछि थोराक्सिस पछि आउने भनेको के हो त लम्बर भर्टेब्रा हो हैन सर्भिकल भर्टेब्रा 7 वटा C7 T12 L5 हैन S5 अनि कक्सिक 1 है सो 12 वटा थोरासिक भर्टेब्रा पछि आउने भनेको लम्बर भर्टेब्राको पालो हो हैन त्यसपछि यहाँ भर्टेब्रा हुँदै हैन ठ्याक्कै जब T12 हुन्छ है अनि त्यसपछि L1
L2 L3 हुन्छ हो यो रिजनमा चाहिँ we will see there is presence of kidney so we call it a thoraco lumbar region है प्रोपर यसको उ दिने हो भने प्रोपर अझै लोकेसन दिने हो भने T12 देखि L3 रिजन सम्म है T12 टु L3 भनेपछि T12 यो भयो ब्लुइश कलरको बनाए हैन त्यसपछि L1 L2 L3 रिजन है यही रिजनमा हाम्रो किडनी एक्जिस्ट गर्छ and that is the thoracolumbar region है त हो र जहिले पनि है यो यहाँ यो 12 क्लासको लागि मात्र हैन थ्रु आउट द लाइफ नै अब एउटा ल्यान्डमार्क छुट्याउन छ भने हैन जहिले पनि भर्टेब्राको उ लिइन्छ भर्टेब्रालाई कन्सिडर गरिन्छ है त ओके अब किडनी लाइज इन द thoracolumbar region अर्को पनि प्वाइन्ट हामी के भन्न सक्छौं किडनी लाइज इन द हैन posterior wall of body posterior wall of body ल त्यसपछि हैन सबसे इम्पोर्टेन्ट कुरा अब अर्को इम्पोर्टेन्ट कुरामा आउँ है एउटा अर्गानको नाम लिउँ है पहिला पेरिटोनियल अर्गान है जुन चाहिँ हाम्रो यो किडनी हैन तर पनि बुझ्नु पर्छ पहिला हैन पेरिटोनियल अर्गान भनेको सिम्पली त्यो अर्गान है पेरिटोनियल अर्गान भनेको सिम्पली त्यो अर्गान दैट इज कभर्ड विथ पेरिटोनियम है कभर्ड विथ पेरिटोनियम ल अब यसको मिनिङ जस्तै एउटा अर्गान लिउँ है जस्तै सपोज स्टमक नै लिउँ दिस इज स्टमक है यो स्टमक त अर्गान भयो आफै एउटा ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टको वान अफ द पार्ट भयो यो स्टमक पनि माथिबाट पछाडीबाट अगाडिबाट है चारैतिरबाट कभर्ड हुन्छ सर्टेन पेरिटोनियमले एउटा ब्याग लाइक स्ट्रक्चर पेरिटोनियमले कभर हुन्छ है पेरिटोनियम इज द सिम्पली द कभर हैन इट कभर्स द डिफरेन्ट भाइटल अर्गन्स डिफरेन्ट भिसरल अर्गन भनौं हामी है सो पेरिटोनियमले कभर भएको अर्गनलाई पेरिटोनियल अर्गन भन्छ है चारैतिरबाट हैन कभर्ड विथ पेरिटोनियम फुल हैन अल ओभर कभर्ड विथ पेरिटोनियम अल ओभर है ओके अब यो स्टमक त कहीं न कहीं अलिकति पोस्टेरियर एन्टेरियरली एक्जिस्ट हुन्छ हाम्रो बडीमा अलि माथितिर आउँछ एब्डोमिनल वाल जुन छ एन्टेरियर वाल त्यतातिर आउँछ त्यसले गर्दा यो मजाले कभर हुन पाइ यो चाहिँ कभर हुन सक्छ पेरिटोनियम इभन हाम्रो अरु पार्टहरु पनि इन्टेस्टाइनहरु पनि कभर हुन्छ तर है यस्तो अर्गन है जुन चाहिँ र त सपोज दिस इज पोस्टेरियर वाल अनि पोस्टेरियर वाल हामीले भित्र छिरिसकेका छौं है जुन यस्तो वाल हामीले बनाएको थियौ नि है जसमध्ये पछाडीतिरको जुन छ पछाडीतिरकोलाई मैले ब्लूले डिनोट गरे दिस इज पोस्टेरियर वाल अगाडितिरकोलाई मैले रेडले नै डिनोट गरे दिस इज एन्टेरियर वाल है त्योमा हामीले भित्र छिरेपछि हेर्दाखेरि हैन सिम्पली वी आर सिम्पली सेइङ दिस इज पोस्टेरियर वाल होला हैन अनि यहाँ चाहिँ माथितिर यतातिर समवेयर हाम्रो त्यसलाई मैले रेडले डिनोट गर्दै डोम शेपमा के होला त दिस इज डायफ्राम है डायफ्राम भन्दा माथि के चलिरहेछ त्यो कुरा सरकार छ नि जस्ट थोरासिक केजको कुरा थोरासिक केजमा एटलिस्ट लङ्स हामीले पढिसक्यौं डायफ्राम भन्दा तलको कुरा गर्दैछ हैन अब यहाँ नि थोराको लम्बर रिजनमा देयर इज आवर किडनी है एन्ड दैट इज पोस्टेरियरली लाइन है आई होप पोस्टेरियर वर्ड अब क्लियर भइसक्यो है अब यो किडनी जुन छ है अब यो किडनी कभर्ड के छ त सिम्पली हैन आई विल मेक इट विथ ग्रीन माथिबाट मात्र हैन पेरिटोनियमले कभर गरिएको छ सो सिम्पली वान साइडबाट मात्र कभर गरिएको छ किनभने पछाडीबाट त किडनीको पछाडी रिजन त हाम्रो पोस्टेरियर वालमै अट्याच छ है त त्यो कभर गर्न पाइएन Oh, as soon as you will cover any organ with only one side, right, that is called as retroperitoneal. Retroperitoneal organ. Right, and that is the reason we say kidney is retroperitoneal organ. Right, है फेरि मैले रिपिट गर्न चाहे होल एउटा अर्गनलाई होल पेरिटोनियल र्याप अप गर्दिने हो भने दैट इज पेरिटोनियल अर्गन है पेरिटोनियम भनेको सिम्पली अहिलेलाई यति बुझ हैन इट इज द लाइनिङ अन द भिसरल अर्गन है अनि पेरिटोनियमले यदि त्यो अर्गनलाई एउटा पार्टबाट एउटा वेबाट मात्र हैन एउटा साइडबाट मात्र कभर गर्न सक्यो भने दैट इज द रेट्रोपेरिटोनियल अर्गन यसको अनदर एक्जाम्पल इज
vermiform appendix. We will see in it gastrointestinal tract system, digestive system. Vermiform appendix पनि रेट्रोपेरिटोनियल अर्गन नै हो है। भन्नाले बुझ्नु कि त्यो समवेयर एउटा साइडबाट मात्र कभर हुनु भएको छ, अर्को साइडबाट कभर हुन सकेको छैन, केही कारण होला। अनि यहाँ के कारण रहेछ त, दिस इज लाइङ इन द पोस्टेरियर वाल, सो इट इज नट कभर्ड फ्रम द इट इज नट कभर्ड फ्रम द बिहाइन्ड, इट इज सिम्पली कभर्ड फ्रम द अप मात्र। ल, दैट इज द रिजन वी कॉल इट एज रेट्रोपेरिटोनियल अर्गन है त। ओके, त्यसो भए किडनीमा अब यति कुरा भयो है। ल, देन लेट्स टक अबाउट हैन किडनीकै कुरा गरिरहेको छौँ भने we can talk about जस्तै किडनी कन्सिस्ट अफ है, one kidney consists of है, one kidney consists of है 1 million नेफ्रोन। बुझ्यो है, भनेपछि दुईटा किडनीले 2 मिलियन, एउटा किडनीले 1 मिलियन नेफ्रोन क्यारी गर्छ हैन। नेफ्रोन भनेको फंक्सनल युनिट हो, यसपछि हामी हेर्छौं यो कुरा हैन। भनेपछि एज फार एज नेफ्रोन इज कन्सर्न्ड हैन, वी आर मिलियनर हैन। स्टिल हामीसँग केही कुरा त छ नि मिलियनमा, मिलियन भनेको 1 मिलियन भनेको 10 लाख है। ल, अब किडनीलाई हेर्ने हो भने हैन, किडनीको चाहिँ डेभलपमेन्टल एस्पेक्ट पनि हेर्नुपर्छ है। अब डेभलपमेन्टल एस्पेक्ट भन्नाले पहिला त हामीले सुरुमै भन्यौ कि किडनी डेभलप्स फ्रम के त मेजोडर्म है, मेजोडर्म। किन मेजोडर्म हामीले अस्ति नै हेर्यौं, तीनटा जब ग्यास्ट्रुलेसन भइसकेपछि जब तीनटा जर्म लिएर आउँछ, त्योबाट मेजोडर्मबाट मेस्कोडर्म डेराइभ हुन्छ। मेस्कोडर्म एउटा निमोनिक्सबाट माथि आउँछ त मेस्कोडर्ममा एमई एक्जिस्ट फर एक्सक्रिटरी सिस्टम है। त्यसमा किडनी डेभलप्स मेजोडर्म। अब हेर मेजोडर्ममा पनि है, मेजोडर्म प्लेटमा पनि के हुन्छ नि, देयर इज नेफ्रिक ट्युब। हामी के भन्न सक्छौं, ड्युरिङ embryonic stage of whole chordates नै गरौँ ल, during embryonic stage of chordates है, chordates को embryonic stage मा हैन के हुन्छ त, during embryonic stage of chordates नेफ्रिक ट्युब आउँछ एउटा, नेफ्रिक ट्युब। that nephric tube differentiates into three part है। एउटा प्रोनेफ्रोस ट्युब, अर्को मेजोनेफ्रोस ट्युब है, एकदमै इम्पोर्टेन्ट छ, यहीबाट क्वेशन आउँछ नि स्टुडेन्टहरु कन्फ्युज हुन्छ है, सो सुन राम्ररी। अर्को मेटानेफ्रोस ट्युब है। पहिला त के भने मैले एम्ब्रियोनिक स्टेज भन्नाले हैन फर्टिलाइजेसन भइसक्यो होला, त्यसपछि बिस्तारै बिस्तारै ग्यास्ट्रुलेसन पनि भइसक्यो होला हैन। त्यसपछि मेजोडर्मबाट अब मेजोडर्मबाट सर्टेन पार्ट नेफ्रिक ट्युबको रूपमा डेभलप हुन्छ। त्यो नेफ्रिक ट्युब डिभाइड्स इन्टु अथवा डिफरेन्शिएट इन्टु, जो नेफ्रिक ट्युब हामी भन्न पायो डिभाइड्स इन्टु प्रोनेफ्रस, मेजोनेफ्रस र मेटानेफ्रस हो। कोर्डेट्स को याद गर त, पाइसेस, एम्फिबियन्स, रेप्टाइल्स, एप्स अनि म्यामल्स हैन, पाँचवटा क्लास हो। यो मध्ये जुन पाइसेस छु हैन, पाइसेसमा के हुन्छ त, प्रोनेफ्रोसबाट किडनी आउने हो है। सो पाइसेस पहिला त के बुझ्नु पर्यो, एम्ब्रायोनिक स्टेजमा नेफ्रिक ट्युब जुन छ नि हैन, त्यो तीनटामा डिभाइड हुन्छ हैन। नेफ्रिक ट्युबमा सपोज एउटा नेफ्रिक ट्युब हो भने एउटा प्रोनेफ्रोस होला, एउटा मेजोनेफ्रोस, एउटा मेटानेफ्रोस हो। यो मध्येको अब पाइसेस हो भने यो प्रोनेफ्रोस बिस्तारै बिस्तारै के हुन्छ त किडनीमा कन्भर्ट हुन्छ। के को केसमा त, पाइसेसको केसमा है। त्यसपछि यदि एम्फिबियन्स हो भने हैन, एम्फिबियन्स हो भने हैन मेजोनेफ्रोस कन्भर्ट हुन्छ किडनीमा हैन। सो एम्फिबियन आर कल्ड एज मेजोनेफ्रिक, पाइसेस आर कल्ड एज प्रोनेफ्रिक हैन। के हुन्छ त प्रोनेफ्रिक भयो हैन, फ्रिक अब हैन। अनि त्यसपछि एम्फिबियन्स आर कल्ड एज मेजोनेफ्रिक हैन। अब एम्फिबियन्स को बेस्ट एक्जाम्पल के भयो त हामीलाई, फ्रग। सो फ्रग इज द मेजोनेफ्रिक हैन हो। बाँकी के भयो त अब र्याम हैन,
reptiles, apes र mammal. So reptiles, apes अनि mammals. है हो these all are metanephric. है so obviously अब mammals metanephric भयो भने हाम्रोमा पनि के हुन्छ त किडनी metanephric हुन्छ and that is the reason we call kidney as a metanephric kidney. Human kidney is metanephric kidney, frog kidney is mesonephric kidney. है त ओके अर्को अलिकति इम्पोर्टेन्ट कुरा पाइसेस त प्रोनेफ्रिक हो नै अब ट्याडपोल जुन छ हैन त्यो फुल फ्रग भएको हुँदैन ट्याडपोल इज अल्सो द प्रोनेफ्रिक है सो वी क्यान से पाइसेस प्लस ट्याडपोल इज प्रोनेफ्रिक प्रोनेफ्रिक किन भन्दैछौ अथवा मेसोनेफ्रिक मेटानेफ्रिक किन भन्दैछौ सिम्पली देयर विल बी द नेफ्रिक ट्युब इन द एम्ब्रायोनिक स्टेज अनि त्यो नेफ्रिक ट्युबबाट हैन दुईटा डिजेनरेट हुन्छ होला एउटा पर्सिस्ट हुन्छ होला अब त्यो यदि प्रोनेफ्रोस पर्सिस्ट भयो भने प्रोनेफ्रिक मेटानेफ्रिक नेफ्रोस पर्सिस्ट भयो भने मेटानेफ्रिक अनि मेसोनेफ्रिक नेफ्रोस पर्सिस्ट भयो भने मेसोनेफ्रिक हुन्छ है फाइनली त्यहीबाट अब आफ्नो अब ट्युबुलर स्ट्रक्चर बनायो भनेपछि फाइनली आफ्नो स्ट्रक्चर अनुसारले किडनी बनाउँछ हैन अब त्यो ह्युमनको केसमा चाहिँ एउटा प्रोपर बिन शेप्ड किडनी नै छ हैन डार्क रेड बिन शेप्ड 11 सेन्टिमिटरको किडनी छ ल डेभलपमेन्टल वाला कुराहरु पनि आइएस सबैलाई क्लियर भयो ल भन त सबैले यहाँसम्म सबैलाई क्लियर भयो क्लियर हेलो भयो दादा ल यस सर ल यहाँसम्म क्लियर भयो भने अब अगाडि बढौं हामी हैन है त यो त्यही भएर क्वेशनले सोध्छ के फ्रग इज and frog and frog and human kidney is है भनेर अनि अप्सनमा अब प्रोनेफ्रिक एन्ड मेटानेफ्रिक हैन बी मा मेटानेफ्रिक एन्ड मेसोनेफ्रिक रेस्पेक्टिभली हैन सी मा बल्ल मेसोनेफ्रिक अनि मेटानेफ्रिक दिन्छ हैन डी मा यति के अप्सन दिन्छ सो हाम्रो प्रोपर अप्सन के हो त फ्रगको लागि मेसोनेफ्रिक वुमनको लागि मेटानेफ्रिक है सो यसरी कन्फ्युज नहुनु हैन मेसो किन भन्दै छौं सिम्पली एउटा ट्युब छ हैन नेफ्रिक ट्युब डेभलप हुँदो रहेछ एम्ब्रायोनिक स्टेजमा त्यो ट्युबमा पनि फर्दर 3 वटा स्टेजेस रहेछ हैन फर्दर 3 वटा डिफरेन्सिएसन रहेछ त्यो डिफरेन्सिएसन मध्ये यदि मेटा मात्र पर्सिस्ट भयो भने मेटानेफ्रिक अनि त्यसपछि मेसो भयो भने मेसोनेफ्रिक प्रोनेफ्रिक यस्तै ल देन लेट्स बिगिन किडनी को बारेमा एउटा अर्को पनि कुरा बुझ्नु पर्छ हामीले हैन कार्डियक आउटपुट को बारेमा है कार्डियक आउटपुट है कार्डियक आउटपुट बुझ्दाखेरि हैन यो हार्ट को कुरा भयो अलिकति इम्पोर्टेन्ट कुरा छ हैन तर हार्ट आखिर कतिखेर फंक्सन हुन्छ हार्ट को प्रोपर फंक्सन भनेको ब्लड पम्प गर्नु त्यो ब्लड पम्प गरेर मात्र भएन दैट नीड टु बी दैट मस्ट बी फिल्टर्ड हैन सफा पनि त भइराख्नु पर्यो बेला बेला हो त हो त्यही ब्लड अब जब हार्टले पम्प गर्छ पम्प गर्दाखेरि चाहिँ हैन डिफरेन्ट बडीको डिफरेन्ट पार्ट्सहरुमा हैन जान्छ ब्लड अब भाइटल अर्गनहरु हामी हेर्न सक्छौं ब्रेन भयो लिभर भयो हैन त्यसपछि किडनी भयो स्केलेटल सिस्टमहरु भयो अरु पनि पार्ट्सहरु भयो है यही त हो भाइटल सिस्टमहरु हो त आज हामी किडनी पढ्दै छौं हैन सो किडनीमा कार्डियक आउटपुट कति जान्छ भनेर हेरौं है भन्नाले आउट अफ 100% 100 ml ब्लड यदि हामी निकाल्दै छौं हैन 100 ml ब्लड हाम्रो ब्लड हार्टले पम्प गर्दैछ भने त्यो 100 ml ब्लड मध्ये चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो किडनीले पाउँछ हैन हामीले के भन्न सक्छौं किडनी receives 25% of cardiac output है हो अब एट द टाइम भन्नाले हार्टमा एउटा एडल्ट ह्युमन बीइङ छ भने हैन त्यो एडल्ट ह्युमन बीइङमा चाहिँ कार्डियक आउटपुट 5 लिटर हो है तिम्रो बडीमा 5 लिटर होला ब्लड भन्नाले 5 लिटर ब्लड चाहिँ पम्प हुन्छ 1 मिनेटमा 5 लिटर पर मिनेट इज आवर कार्डियक आउटपुट है हो भनेपछि हेर त 25% भन्नाले 25% अफ कार्डियक आउटपुट कति हो त कार्डियक आउटपुट 5 लिटर 5000 ml भन्न पाइयो हैन होल गर्दाखेरि
120 1250 ml blood per minute 1250 ml blood per minute हैन किडनीले पाइरहेको छ है त यहाँबाट त्यो इक्वेसन आयो भन्नाले यहाँ हेर त अब 1250 ml ब्लड 1 मिनेटमा पाउँछ भने हैन 4 मिनेट के रे 1 ml ब्लड चाहिँ 1/1250 हैन भनेपछि 5000 ब्लड हैन 5000 ब्लड कति मिनेटमा पाउँछ 5000 गर्दाखेरि 4 मिनेट आयो है 4 मिनेट्स अब किन मैले यो इक्वेसन गरे 1250 ml ब्लड 1 मिनेटमा पाउँदो रहेछ किडनीले हैन कार्डियक एज अ कार्डियक आउटपुट भनेपछि होल हाम्रो बडीको 5 लिटर ब्लड नै हाम्रो कन्सिडर गरौँ कि एडल्टमा चाहिँ 5 लिटर 5 to 6 लिटर ब्लड हुन्छ मिनिमम 5 लिटर मानौँ हैन भनेपछि होल हाम्रो बडीको 5000 ब्लड नै किडनीले 4 मिनेटमै पाउँछ भन्नाले हाम्रो बडीको होल ब्लड चाहिँ 4 मिनेटमै फिल्टर भइसक्यो बुझिरहेछौ नि है भन्नाले केही पनि कुरा हामीले डाइजेस्ट हुने बित्तिकै एज सुन एज इट रिचेस टु ब्लड सर्कुलेसन हैन त्यो बडीले त्यो ब्लड सर्कुलेसन पुग्ने बित्तिकै हैन त्यो 4 मिनेटमै होल ब्लड चाहिँ 4 मिनेटमै होल ब्लड हाम्रो बडीको होल ब्लड किडनीमा एक न एकचोटी गएकै हुन्छ हैन यति कुरा भन्नु पर्यो सो एट लिस्ट किडनी रिसिभ्स 25% अब त्यो भ्यालुलाई याद गर्ने भने 1250 ml आउँछ यो भ्यालुबाट यही जेनेरेट गरे हो कि 4 मिनेट लाग्दो रहेछ होल ब्लडलाई नै किडनीमा गएर फिल्टर भइसक्न ल दिस इज अबाउट किडनी हैन किडनीको एट फिचरमा हैन एउटा फिचर हेर्दाखेरि यो देखा पर्छ अब किडनीलाई अलिकति प्रोपर एस्पेक्टमा राखेर हैन अलिकति अझै डिपमा गएर पढ्नु पर्यो है त्यो डिपमा जाँदा सपोज दिस इज आवर किडनी हैन यो किडनी हो भने यहाँ किडनीलाई के गर्ने हामी सिम्पली एउटा ब्लेड लिएर यहाँबाट कट गरौँ अब ब्लेड लिएर यताबाट यो डाइरेक्सनमा यताबाट कट गर्ने हो भने हैन त्यो जुन किडनी बाँकी रहन्छ त्यसपछि किडनीको भित्री कुराहरु देखिन थाल्छ हैन एन्ड दैट सेक्सन विल बी कॉल्ड एज लंगिट्युडनल सेक्सन हैन किनभने लेन्थ वाइज काटेको छ नि त लेन्थ वाइज काट्नेलाई लंगिट्युडनल सेक्सन भन्छ हैन सो लेट्स सी द लंगिट्युडनल सेक्सन अफ द किडनी हैन अथवा ग्रॉस अफ किडनी gross structure of kidney gross structure of kidney मा के कुरा बुझ्नुपर्छ हेर त अब किडनीलाई चाहिँ ठ्याक्कै लंगिट्युडनली काटियो हैन वी हैव कट इट इन द लंगिट्युडनल सेक्सन अब लंगिट्युडनल सेक्सनमा कट गर्दाखेरि what we will observe is जस्तै पहिला त के हुन्छ किडनी इज कभर्ड विथ हैन किडनी इज कभर्ड विथ प्रोटेक्टिङ लेयर है दैट इज क्याप्सुल यहाँ के हुन्छ किडनीको बाहिर के हुन्छ त इट इज कभर्ड विथ क्याप्सुल है स्वकहरु नहोस् डिफरेन्ट कुराहरु एब्जर्ब होस् भन्ने हिसाबले किडनी कभर केले हुन्छ त क्याप्सुलले हुन्छ सो वी क्यान से renal capsule cover the kidney covering of kidney त्यसपछि अलिकति भित्र जाने हो भने हैन र होल किडनी क्यान बी डिफरेन्शिएटेड इन्टु टु पार्ट्स है एउटा कर्टेक्स र अर्को मेडुला हैन सो यहाँबाट हैन त के हो यो कर्टेक्स भयो है अनि अर्को दिस इज मेडुला है कर्टेक्स र मेडुलामा डिफरेन्शिएट भयो हैन हामीले हेर्यौं हैन अब कर्टेक्समा के हुन्छ र मेडुलामा के हुन्छ त्यो कुराहरु हामी बुझ्नु पर्छ देख्यो नि आउटर इज द कर्टेक्स इनर इज द मेडुला जहिले पनि इनर भने कि मेडुला एम फर मिडल एम फर मेडुला भनेर सम्झिने अनि बाहिरको कभरिङ कर्टेक्स है ओके अब medulla consists of the triangular structure and a triangular structure pyramidal structure and that is called as medullary pyramids right okay this is medullary pyramids अथवा
ग्रेनुलरी पिरामिड्स त भन्न पाइयो अर्को रिनल पिरामिड्स पनि यसैलाई भनिन्छ है नयाँ नाम खोज्न पर्दैन रिनल पिरामिड्स पनि यही हो हामीलाई है अब एउटा मेडुलरी पिरामिड्स भयो रिनल जसलाई हामी रिनल पिरामिड्स भन्छौँ हैन कर्टेक्स र मेडुला भयो हैन भनेपछि एटलिस्ट अहिले क्वेशनले सोध्यो भने यी रिनल पिरामिड्स कहाँनेरि हुनुहुन्छ भनेपछि हामीले भन्न सक्नु पर्यो इट इज इन द मेडुला हैन त्यसैले यसलाई मेडुलरी पिरामिड्स पनि भन्छौँ हैन ओके अब हेर यो जुन कर्टेक्स छ है कर्टेक्स के हुन्छ कर्टेक्स त आफ्नो हिसाबले भयो नै तर कर्टेक्स कहिलेकाहीँ के हुन्छ भित्र यहाँ उसमा पनि एक्सटेन्ड हुन्छ है कहाँसम्म एक्सटेन्ड हुन्छ कुनै कुनै बेला कुनै कुनै स्ट्रक्चरमा इट एक्सटेन्ड्स इनसाइड मेडुला अल्सो हैन एन्ड दैट एक्सटेन्सन इज कॉल्ड एज लाई हामी के भन्छौँ त्यो एक्सटेन्सनलाई के भन्छौँ त कलम अफ बर्टिनी है सो वी क्यान कल इट एज रिनल कलम अफ बर्टिनी है रिनल कलम अफ बर्टिनी के हो त सिम्पली एक्सटेन्सन अफ कर्टेक्स इनसाइड द मेडुला कर्टेक्स अफ किडनी हैन किडनीको जुन कर्टेक्स छ त्यो कर्टेक्सहरु अलि भित्रसम्म एक्सटेन्ड हुन्छ कहाँ त मेडुलासम्म एक्सटेन्ड हुन्छ दैट इज कॉल्ड एज रिनल कलम अफ बर्टिनी है सिम्पली अब त्यसपछि है आफ्टर दैट वी विल अब्जर्भ दैट अनि त्यसमा के हुन्छ त अर्को पोर्सन दैट इज मेडुलरी पिरामिड्स हुन्छ हैन मेडुलरी पिरामिड्स अब बिस्तारै हैन मेडुलरी पिरामिड्सबाट निस्किने भनेको नाउ देयर विल बी द माइनर क्यालिक्सेस है सो मेडुलरी पिरामिड्स हुन्छ यो अब यहाँबाट हेर बनाए माइनर क्यालिक्स माइनर क्यालिक्स कतिवटा हुन्छ त अराउन्ड हाम्रो 17 to 13 वटा माइनर क्यालिक्सेसहरु हुन्छ हैन हो दिस माइनर क्यालिक्स विल फर्दर फर्म मेजर क्यालिक्स हैन यो माइनर क्यालिक्सले पछि बनाउने भनेको मेजर क्यालिक्स हो है अब मेजर क्यालिक्स हेर्यो भने मेजर क्यालिक्सेस हेर्ने हो भने इट इज हैन अराउन्ड 4 वटा हुन्छ एउटा किडनीमा 4 वटा मेजर क्यालिक्स हो त्यो मेजर क्यालिक्सेस कहाँ ओपन हुन्छ त नाउ इट गेट्स ओपन इन्टु द दिस मेजर क्यालिक्स ओपन इन्टु द renal pelvis this finally renal pelvis will open into the ureter अनि त्यसपछि यो कहाँ जान्छ त युरिनरी ब्ल्याडरमा जान्छ युरेटरमा ओपन हुन्छ है सो एटलिस्ट एउटा जुन यो फ्लो स्ट्रक्चर छ हैन त्यो हामीले थाहा पाएन हैन सो मैले फेरि यहाँ त किडनीलाई डिभाइड गर्न खोजे किडनी जुन छ किडनी दुई पार्टमा डिभाइड हुन सक्छ एउटा कर्टेक्स अर्को मेडुला हैन मेडुला भित्र के पर्छ त इम्पोर्टेन्ट फिचर्सहरु मेडुलामा हुने भनेको मेडुलरी पिरामिड्स हो अथवा रिनल पिरामिड्स हो हैन यो रिनल पिरामिड्स कनेक्ट केले हुन्छ त रिनल पिरामिड्स बिस्तारै कनेक्टेड हुन्छ माइनर क्यालिक्सेस opens into major calyxes opens into renal pelvis finally opens into ureter हो यही हाम्रो किडनीमा जब युरिन फर्म हुन्छ त्यो युरिन फर्म भइसकेपछि युरेटरमा जान्छ युरेटरबाट युरिनरी ब्ल्याडरमा जान्छ युरिनरी ब्ल्याडर फुल भएको बेला चाहिँ युरेथ्राबाट चाहिँ एक्जिट हुन्छ हैन सो दिस इज हाउ द किडनी लुक्स लाइक एट अ टाइम हैन एउटा क्रसमा हेर्ने भने किडनी हामी देख्न सक्छौं त्यसमा हामीले दुईटा फिचर्स एप्रिसिएट गर्नु पर्यो कर्टेक्स र मेडुला हैन त्यही कर्टेक्स कुनै बेला यता अलिकति भित्र गइदिन्छ हैन केमा मेडुलामा भित्र गइदिन्छ भने दैट इज कल्ड रिनल कलम अफ बर्टिनी हैन अनि अर्को मेडुलामा के पर्ना त रिनल पिरामिड ट्रायंगुलर स्ट्रक्चर उल्टा ट्रायंगल हैन अपोजिट ट्रायंगल इज द रिनल pyramidal structure and that pyramidal structure is also called as the medullary pyramids finally joins to form minor calyx opens into major calyx हैन major calyx opens into renal pelvis and renal pelvis will finally opens into the ureter है ओके त्यसपछि हैन अर्को इम्पोर्टेन्ट स्ट्रक्चर हामीले यहाँ एप्रिसिएट गर्नुपर्छ जस्तै हेर त अब यहाँनेरि एउटा कन्केभ लाइक स्ट्रक्चर फर्म हुन्छ है मैले यसलाई ग्रीन ल्यान्ड बनाए कन्केभ लाइक स्ट्रक्चर फर्म भयो हैन यही स्ट्रक्चरबाट डिफरेन्ट पार्ट्सहरु निस्किन्छ एउटा त हैन एउटा त आयो रिनल आर्टरी हैन जसले चाहिँ ब्लड लिएर आउँछ
हुँदाहुँदै अर्को रिनल भेन जसले चाहिँ ब्लड लिएर जान्छ है रिनल आर्टरी हैन रिनल भेन अनि अनि त्यसमा अर्को पनि स्ट्रक्चर के देख्छौं हामी देयर इज प्रेजेन्स अफ रिनल पेल्भिस पनि यसमै एक्जिस्ट हुन्छ हैन and that nose like structure is called as this nose like structure is called as कोही भन्न सक्छ एनीबडी ट्राई त्यसलाई के भन्ने हामी this is called as त कसैले this is called as hilus है this is called as हाइलम भन्छ हामी हैन यसको अर्को नेम हाइलस रेनालिस हो है सो हाइलम इज अ नोच है एउटा नोच हुन्छ जस्तै हाम्रो कार्डियक नोच केमा थियो त लंग्स मा थियो जहाँ चाहिँ कार्डियक मुटु अट्याच हुन्थ्यो मुटु आएर बस्थ्यो मुटुको स्पेस हैन त्यस्तै यहाँ पनि एउटा स्पेस फर हैन दैट स्पेस दैट कन्सिस्ट अफ रेनल आर्टरी हैन रेनल भेन्स अनि डिफरेंट लिम्फेटिक्स युरेटर्सहरु हैन एन्ड दैट इज कॉल्ड एज hilus this structure is called as hilus अथवा हाइलम सरी ल this is all about the gross structure of the kidney हैन एट अ टाइम किडनी लाई जब हामीले लंगिट्युडनल सेक्सनमा कट गरेर हेर्दाखेरि हैन के देख्छ अनि सिम्पली दिस क्यान बी भ्यूड इन द नेकेड आई हाम्रो नेकेड आईले पनि मजाले यसलाई हेर्न सक्छ हैन दिस डोन्ट नीड एनी म्याग्निफिकेसन ल यहाँसम्म क्लियर भयो नि सबैलाई हेलो हेलो ल अब आई होप इट इज क्लियर टिल नाउ है सो वी आर डन विथ ग्रॉस स्ट्रक्चर अफ है अब हामी हैन वी विल सी अब त्यो स्ट्रक्चर हेरौं जुन चाहिँ हाम्रो आँखाले देख्न सक्दैन which we can view with our naked eye हैन and that is now histology obviously जुन कुरा naked eye ले देख्छ त्यो ग्रस भयो हैन जुन ग्रसमा के देख्न सक्थ्यौ सपोज दिस इज द किडनी हैन किडनीमा यहाँ त हाइलस भयो हैन हाइलम भयो अथवा हाइलस रेनालिस भन्छ त्यो नाम याद नगरे पनि हुन्छ हाइलम भनेर सम्झिने दिस इज हाइलम है दिस इज हाइलम ओके अब यसमा के थियो त हाफमा डिभाइडेड थियो बाहिरकोलाई कर्टेक्स भित्रकोलाई मेडुला त्यसपछि यता पिरामिडल स्ट्रक्चर हैन पिरामिडल स्ट्रक्चर वाज दैट इज रेनल पिरामिडस रेनल pyramids हैन अथवा medullary pyramids that will opens into and that is open into minor calyces will join to form major calyces will finally join to form renal pelvis will now opens into ureter right यति कुरा हो ग्रस एनाटोमी अफ किडनीमा बुझ्नु पर्ने अब हेरौं हिस्टोलोजी अफ किडनी लेट्स टक अबाउट हिस्टोलोजी अफ किडनी हिस्टोलोजी अफ किडनी किन भन्यो त हैन जब किडनीलाई क्रस सेक्सन मात्र काटेर भ्याउँदैन हैन एभ्रीथिङ क्यानट बी अब्जर्भ बाइ आवर नेकेड आई हैन समथिङ नीड टु बी अब्जर्भ फ्रम माइक्रोस्कोपिक अल्सो हैन अब किडनी हैन जब किडनीलाई एकदमै बेसिक स्ट्रक्चर हैन माइक्रोस्कोपिकली हेर्ने हो भने इट कन्सिस्ट अफ द फंक्शनल युनिट दैट इज कॉल्ड एज किडनी सँग के हुन्छ त फंक्शनल युनिट हाम्रो नेफ्रोन हुन्छ है हो यही नेफ्रोन नै एउटा आफैमा अहिलेको लागि सबसे ठूलो स्टडी बनिसकेको छ थ्रु आउट द वर्ल्ड है नेफ्रोलोजी यूरोलोजी हैन सो नेफ्रोनलाई अर्को टर्ममा युरिनिफेरस ट्युब्युल पनि भन्छ हामी युरिनिफेरस ट्युब्युल पनि भन्छौं है ओके अब एउटा किडनीमा हैन एटलिस्ट 1 मिलियन नेफ्रोन पनि हुन्छ भनेर हामीले अघि नै कुरा गरिसक्यौं है सो एज फार एज नेफ्रोन इज कन्सिडर्ड हैन वी आर मिलियनर नेफ्रोन इज फर्दर डिवाइडेड इन्टु व्हेन वी टक अबाउट नेफ्रोन इज द फंक्शनल युनिट है यसलाई के भन्छौं हामी फंक्शनल युनिट अफ किडनी स्ट्रक्चर एन्ड फंक्शनल युनिट अफ किडनी जस्तै लाइफको हैन एउटा बडीको स्ट्रक्चर एन्ड फंक्शनल युनिट के हो त सेल हो एन्ड इन द सेम वे किडनीको स्ट्रक्चरल एन्ड फंक्शनल युनिट के हो त किडनीको नेफ्रोन नै
है ल अब नेफ्रनलाई हेर्ने हो भने हैन पहिला हामी यहाँ वर्डमा लिस्ट आउट गरौँ त्यसपछि फिगर बनाएर हेरौँला के आउँछ नेफ्रन कन्सिस्ट अफ टु पार्ट्स है अब नेफ्रन भनेपछि कहाँको कुरा गर्दैछौँ त्यो पनि मैले देखाउन चाहे सपोज दिस इज किडनी हैन यो किडनीमा है रेनल पिरामिड्सहरु के आफ्नो हिसाबले त छ नै है तर त्यहाँनिर सबसे स्ट्रक्चर एन्ड फंक्शनल युनिट के हो त दैट इज नेफ्रन है एउटा नेफ्रन छ यहाँ त्यसले चाहिँ फर्दर हैन हाम्रो युरिन फर्मेसन देखि लिएर डिफरेंट सिक्रेसन एब्जर्प्सनहरुमा एकदम प्रोपर रोल प्ले गर्दैछ होल हाम्रो बडीको होमियोस्टेसिस भनौं अस्मो रेगुलेसन भनौं सबै कुरा कन्ट्रोल गर्दैछ हो त्यही भनेको स्ट्रक्चर एन्ड फंक्शनल युनिट नेफ्रन consists of two parts that is malpighian corpuscles right अर्को that is renal tubule है माल्फिगियन कर्पस्कल्समा पनि दुईटा पार्ट हुन्छ एउटा ग्लोमेरुलस है अर्को चाहिँ बाउमेन्स क्याप्सुल है हो त्यसैगरी रिनल ट्युबुलमा तीनटा पार्ट हुन्छ है एउटा प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल अर्को लूप अफ हेल्ने अर्को चाहिँ डिस्टल कन्भोल्युटेड ट्युबुल है यो दुईटा जुन पार्ट हामीले मुख्य नेफ्रनलाई टु पार्ट्समा डिभाइड गरेर माल्फिजियन कर्पस्कल र रिनल ट्युबुल्स हैन माल्फिजियन कर्पस्कलमा पनि फर्दर ग्लोमेरुलस र बाउमेन्स क्याप्सुल हैन अनि त्यसपछि रिनल ट्युबुलमा चाहिँ प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल है त्यसपछि लूप अफ हेल्ने र डिस्टल कन्भोल्युटेड ट्युबुल है दिस इज व्हाट द नेफ्रन इज कन्सिस्ट अफ अब यसलाई चाहिँ हामी फिगरमा बनाएर हेरौँ अनि यसलाई फिगर बनाउँदाखेरि आई होप एभ्रीवन हैज नोटेड दिस है यसलाई फिगर बनाउँदाखेरि कस्तो कस्तो देख्छ होला व्हाट क्यान वी अब्जर्भ व्हाट डु वी सी र सपोज अब फिगर बनाउँदाखेरि अर्को कुरा मैले भन्न चाहे कि यो किडनी भयो हैन किडनीको लागि हामीले किडनी कन्सिस्ट अफ नेफ्रन हैन यसरी एउटा नेफ्रन बनाउँदाखेरि यसरी वी विल सी दैट हैन अब यो नेफ्रोनमा चाहिँ हैन दिस यो नेफ्रोनको पनि केही पोर्सन हेर त हामीले मैले यसरी बनाउँदाखेरि यसको मिनिङ के त एउटा कर्टेक्स हो एउटा मेडुला हो केही पोर्सन चाहिँ कर्टेक्समा आउँछ केही पोर्सन मेडुलामा आउँछ है सो वी विल सी यो पनि माइन्डमा राखिराख्नु हैन कुन पोर्सन चाहिँ कर्टेक्समा आउने हो कुन पोर्सन चाहिँ मेडुलामा आउने हो हैन त्यो पनि हामी हेर्छौं त त्यसको लागि पहिला हामी एट अ नटमा सिम्पली एउटा नेफ्रनलाई मात्र हेरौं नेफ्रन हेर्दाखेरि के कुरा गर्छौं लेट्स सी दैट है सो नेफ्रनमा हामीले भन्यो कि देयर इज माल्फिजियन कर्पस्कल माल्फिजियन कर्पस्कल कन्सिस्ट अफ बाउमेन्स क्याप्सुल पहिला हामी बाउमेन्स क्याप्सुल बनाउँछौं यसरी दिस इज बाउमेन्स क्याप्सुल हो बाउमेन्स क्याप्सुल पछि हैन बाउमेन्स क्याप्सुल कन्सिस्ट अफ ग्लोमेरुलस भन्छ ग्लोमेरुलस कसरी हो त के हुन्छ जुन आर्टरी आयो त्यो आर्टरी फाइनली डिभाइड हुन्छ आर्टेरियोलमा हैन आर्टेरियोल आएपछि के हुन्छ नाउ दिस इज न एफेरेन्ट आर्टेरियोल है जुन बाहिरबाट आयो है दैट इज अफेरेन्ट आर्टेरियोल ए फर अफेरेन्ट ए फर आउने भनेर बुझ्नु पर्यो के एफेरेन्ट आर्टेरियोल है दिस इज आवर एफेरेन्ट आर्टेरियोल अब यो एफेरेन्ट आर्टेरियोल है यहाँ सिम्पली यतिकै सजिलै गरी यता जाँदैन यो डिफरेन्ट यहाँ टर्नहरु लिन्छ है डिफरेन्ट टर्नहरु लिँदाखेरि हैन एउटा टफ्ट लाइक स्ट्रक्चर बनाउँछ अनि डिफरेन्ट टर्नहरु लिँदाखेरि एउटा टफ लाइक स्ट्रक्चर बनाएपछि बल्ल यहाँबाट एक्जिट गर्छ बल्ल एक्जिट गर्ने भनेको यहाँबाट हो है ल दिस इज नाउ इफेरेन्ट आर्टेरियोल है एफेरेन्ट भनेको आयो इफेरेन्ट भनेको गयो हो ड्युरिङ दैट एक्जिट है यसले एउटा स्ट्रक्चर के बनाइदियो त नाउ दिस स्ट्रक्चर इज कॉल्ड एज ग्लोमेरुलस है हो अनि हाम्रो होल है नेफ्रनको
माल्फिजियन कर्पस्कल कुरा जुन गर्दैछौँ माल्फिजियन कर्पस्कल के हो त एक ग्लोमेरुलस प्लस दिस बाउमेन्स क्याप्सुल this is what we call it as हैन माल्फिजियन कर्पस्कल्स दुईटै माल्फिजियन कर्पस्कल केले भन्छ त बाउमेन्स क्याप्सुल र अर्को ग्लोमेरुलस के रहेछ त ग्लोमेरुलस सिम्पली टफ्ट अफ क्यापिलरी रहेछ ग्लोमेरुलस के हो त टफ्ट अफ क्यापिलरी रहेछ है त एटलिस्ट पहिला बाउमेन्स क्याप्सुलको स्ट्रक्चर हामीले क्लियर गर्यौं है देन फर्दर त्यसपछि बाउमेन्स क्याप्सुल पछि हैन जुन आउँछ ल बाउमेन्स क्याप्सुल पछि जुन स्ट्रक्चर आयो हेर त त्यो स्ट्रक्चर भनेको पीसीटी है पीसीटी भनेको प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल पीसीटी भनेको आई होप यु विल राइट प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल तर प्रोक्सिमल किन भनियो त हेर जुन बाउमेन्स क्याप्सुलको नजिकका हुन्छ हैन प्रोक्सिमल टर्म नै त्यसैको लागि बनिएको प्रोक्सिमल भनेकै नजिक अनि डिस्टल भनेकै डिस्टेन्टमा हैन डिस्टेन्समा टाढा हुनेलाई डिस्टल भनिन्छ नजिकका हुनेलाई प्रोक्सिमल भनिन्छ जुन renal tubule को structure which is close to our Bowman's capsule that is called as proximal convoluted tubule right so यहाँ के होता this is the proximal convoluted tubule this is proximal convoluted tubule त्यसपछि proximal convoluted tubule पछि अर्को structure आउँछ that is the loop of Henle है now this is the loop of लूप अफ हेल्ने अब लूप अफ हेल्नेमा पनि एउटा जुन तल गयो दैट इज द डिसेन्डिङ लूप अफ हेल्ने है जुन तल गएको छ त्यो डिसेन्डिङ लूप अफ हेल्ने जुन माथि गएको छ माथि जाँदै छ त्यो एसेन्डिङ लूप अफ हेल्ने एसेन्डिङ लिम्ब अफ लूप अफ हेल्ने अर्को के छ डिसेन्डिङ लिम्ब of loop of Henle है तीनटा स्ट्रक्चर थियो रेनल ट्युबुल्स को प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल अर्को लूप अफ हेल्ने अनि त्यसपछि आउँछ लूप अफ हेल्नेमा पनि डिसेन्डिङ जुन तल जान्छ एन्ड व्हिच इज गोइङ डाउनवर्ड्स एसेन्डिङ व्हिच इज गोइङ अपवर्ड हो दिस आफ्टर दिस लूप अफ हेल्ने हैन अर्को स्ट्रक्चर दैट विल बी नाउ डिस्टल कन्भोल्युटेड ट्युबुल है नाउ अनदर स्ट्रक्चर इज डिस्टल convoluted tubule देखियो त DCT oh now this distal convoluted tubule will finally opens into केमा ओपन हुन्छ त कलेक्टिङ डक्टहरुमा ओपन हुन्छ यो केमा ओपन हुन्छ कलेक्टिङ डक्टहरुमा ओपन हुन्छ दिस इज आवर कलेक्टिङ डक्ट ओके अर्को इम्पोर्टेन्ट कुरा अघि हामीले कलेक्टिङ डक्ट हेर त अघि हामीले कलेक्टिङ डक्ट केमा बनाएको थियौ कलेक्टिङ डक्ट नेफ्रोनमा टिप्या थियौ त थिएन है सो कलेक्टिङ डक्ट इज नट द पार्ट अफ है कलेक्टिङ डक्ट इज नट द पार्ट अफ नेफ्रोन है यो के हो त नट अ पार्ट अफ नेफ्रोन भनेर बुझ्नु है डिफरेन्ट एउटा नेफ्रोन भयो फेरि अर्को नेफ्रोन यिनीहरुमा आएर एड हुन्छ अनि त्यहीबाट कलेक्टिङ डक्टबाट युरिन बिस्तारै निस्किने हो है त सो ओभरअलमा हेर्दाखेरि एउटा त बाउमेन्स क्याप्सुल भयो हैन अर्को ग्लोमेरुलस भयो बाउमेन्स क्याप्सुल प्लस ग्लोमेरुलसले मिलेर के बनायो त माल्फिजियन कर्पस्कल बनायो हैन नेफ्रोनको एउटा पार्ट त्यसपछि प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल लूप अफ हेल्ने अनि त्यसपछि डीसीटी ले मिलेर के बनायो त हाम्रो रिनल ट्युबुल्स नेफ्रोनको अर्को पार्ट बनायो अनि फाइनली यिनीहरु चाहिँ केमा ड्रेन हुन्छ त कलेक्टिङ डक्टमा ड्रेन हुन्छ फाइनली यहाँ चाहिँ युरिन ड्रेन है त ल अर्को स्ट्रक्चर मैले बनाउन चाहे अब हेर त यहाँ है के गर्दिन्छु म सरी ल यहाँसम्म सबैलाई क्लियर छ त भन त सबैले भन त यस सर है त सबैलाई क्लियर होला है ल अब
त्यसपछि यति भयो स्ट्रक्चरल कुराहरु हामी हेरिसकेपछि हैन अब हामी के हेर्छौं अर्को इम्पोर्टेन्ट एस्पेक्ट है जस्तै वी आर टकिङ अबाउट हैन हामी आखिर वेयर आर वी टकिङ वी आर टकिङ अबाउट है जस्तै एउटा यो बाउमेन्स क्याप्सुल भयो हैन बाउमेन्स क्याप्सुल पछि अब मैले पीसीटी लाई म सिधै बनाइदिन्छु त्यसरी नगर्ने गरी त्यसपछि डिसेन्डिङ लिम्ब अफ लुप अफ हेल्ने हैन एसेन्डिङ लिम्ब अफ लुप अफ हेल्ने हैन त्यसपछि distal convoluted tubule and finally it will opens into the collecting duct मा धेरै मिलियन के धेरै न्युमरस वहरु आएर ओपन हुन्छ हैन नेफ्रोनहरु आएर ओपन हुन्छ अनि यहाँबाट कलेक्टिङ डक्टले युरिन कलेक्ट गर्छ अनि फाइनली बल्ल त्यसले दिने भनेको रेनल पेल्भिस हो रेनल पेल्भिसबाट जाने भनेको हाम्रो उसमा हो के रे युरेट माइनर क्यालिस मेजर क्यालिस अनि रेनल पेल्भिस पछि युरेटस पछि युरिनबाट युरेथ्रममा जान्छ हैन अब यो स्ट्रक्चरलाई मैले यहाँबाट अलिकति डिभाइड गर्न खोज्छु है एउटा लाइनबाट है यहाँबाट एउटा इमेजिनरी डिभिजन मैले दिन चाहे हेर हैन अब हेर त यो स्ट्रक्चरमा बाउमेन्स क्याप्सुल है बाउमेन्स क्याप्सुल र प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल्स बाउमेन्स क्याप्सुल अनि प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल अनि डिस्टल कन्भोल्युटेड ट्युब्युल माथि छ तर लिम्ब अफ लुप अफ हेल्ने हैन डिसेन्डिङ र एसेन्डिङ लिम्ब तल छ हैन हो यो व्हाई आई एम सेपरेटिङ दिस है सबैले यसो एउटा इमेजिन पनि गर सेपरेट पनि गर है व्हाई आई एम सेपरेटिङ दिस बिकज यही प्याटर्नमा सेम यही प्याटर्नमा हैन एउटा किडनी बनाउने भने एउटा किडनी बनाउँदाखेरि हैन यहाँ जुन कर्टेक्स छ हैन यहाँ के भयो एउटा कर्टेक्स भयो अर्को मेडुला भयो हो यो कर्टेक्स र मेडुलामा के हुन्छ त यहीँनेरि हैन हाम्रो ठ्याक्कै नेफ्रोन बनाउने भने नेफ्रोन बनाउँदाखेरि नेफ्रोनको बाउमेन्स क्याप्सुल प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल्स चाहिँ कर्टेक्समा पर्छ र त्यसपछि तल है डिसेन्डिङ लिम्ब एसेन्डिङ लिम्ब चाहिँ मेडुलामा पर्छ फेरि हैन फेरि अर्को पोर्सन दैट इज डीसीटी कर्टेक्समा पर्छ है सो ब्लू इज इमेजिनरी लाइन छ यसमा दिज आर द कर्टिकल रिजन यो के हो त कर्टेक्स भयो अर्को के भयो त दिज आर द मेडुला हो दिस इज हाउ वी सी सो क्वेशनले मजाले सोधिरहेको हुन्छ कि हैन नेफ्रोनको व्हिच पार्ट हैन नेफ्रोनको प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल एक्जिस्ट इन अथवा प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल इज इन कर्टेक्स और मेडुला अनि हामी जोकिन्छ कि यो कस्तो क्वेशनमा आयो भने हैन सो एटलिस्ट यहाँबाट सबैलाई क्लियर होस् कि प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल्स भयो बाउमेन्स क्याप्सुल भयो डीसीटी भयो दैट फल्स अन्डर कर्टेक्स त्यो चाहिँ कर्टिकल रिजनमा हुन्छ ठ्याक्कै त्यसको तल चाहिँ जुन मेडुला छ मेडुलामा चाहिँ लुप अफ हेल्नेहरु हुन्छ हैन र यसको पनि आफ्नै सिग्निफिकेन्स छ जब हामी युरिन फर्मेसनको कुरा गर्छौं हैन भोलि त्यतिखेर वी विल सी दैट हाउ डज दिस ब्यारियर दिस सेपरेसन वर्क्स भनेर है त ल त्यसो भए अब एक गरी पढौं पहिला माल्फिजियन कर्पस्कल पढौं है त्यसपछि पीसीटी लिम्ब अफ लुप अफ हेल्ने अनि डीसीटी पढ्छौं आज सो हामीले के भन्यौ नेफ्रोन इज द स्ट्रक्चर एन्ड फंक्शनल युनिट अफ किडनी नेफ्रोन इज अफ टु टाइप्स है सरी नेफ्रोन कन्सिस्ट अफ टु पार्ट्स है एउटा त ओभरअलमा हेर्दाखेरि नेफ्रोन कन्सिस्ट अफ माल्फिजियन कर्पस्कल्स अर्को रिनल ट्युब्युल्स माल्फिजियन कर्पस्कल्स फर्दर कन्सिस्ट अफ है बाउमेन्स क्याप्सुल अनि अर्को ग्लोमेरुलस भनेको सिम्पली टफ्ट हो के क्यापिलरीहरुको हैन जमघट के हैन क्यापिलरीहरुको जमघट इज आवर ग्लोमेरुलस हैन त्यसपछि रिनल ट्युब्युल कन्सिस्ट अफ पीसीटी लिम्ब अफ लुप अफ हेल्ने अथवा अर्को डीसीटी है कलेक्टिङ डक्ट इज नट द पार्ट अफ युरिनिफेरस ट्युब्युल्स अथवा नेफ्रोनको पार्ट कलेक्टिङ डक्ट हैन किनभने एउटै कलेक्टिङ डक्टमा नम्बर अफ नेफ्रोन गेट जोइन्ट है आफ्नो हरेक कुरा ड्रेन गर्छ ओके देन लेट्स सी माल्फिजियन कर्पस्कल्स के गरी हेरौं के प्रोसेसमा अनि त्यसमा के इम्पोर्टेन्ट स्ट्रक्चर हेर्नु त माल्फिजियन कर्पस्कल्सको कुरा गर्दाखेरि पहिला हामीले यसरी सबै फिगर बनाऊ है सबैले इट विल बी इजी
सबसे पहिला त यसरी है दिस इज आवर बाउमेन्स क्याप्सुल भन्छ हैन यो बाउमेन्स क्याप्सुलको जुन लाइनिङ छ हैन यो बाउमेन्स क्याप्सुलको पहिला लेयर हेरौँ जुन बाहिर लेयर हो त्यसलाई हामी पेराइटल लेयर भन्छौँ पेराइटल लेयर जुन इनर हो त्यसलाई हामी के भन्छौँ दिस इज भिसेरल लेयर जहिले पनि पेराइटल भनेको बाहिर भिसेरल भनेको भित्र भिसेरल लेयर है ओके बेस यहाँ चाहिँ जुन बाउमेन्स क्याप्सुल हैन बाउमेन्स क्याप्सुलको जुन लाइनिङ हो त्यो कुन इपिथेलियमले लाइन हुन्छ भन त सबैले भन है सबैले भन है अलि इन्भल्भमेन्ट देखाउ त सबैले ल द क्वेशन गोज टु गोपाल ल हेलो एनीवन ल Sir, simple squamous epithelium. गुड है सिम्पल स्क्वामस इपिथेलियम गुड गुड है कसरी सम्झेको थियो हामीले एबीसीडी भनेर सम्झाएको थियौँ नि त ए भनेको एल्भियोली बी भनेको हाम्रो ब्लड भेसल्स बी भनेको बाउमेन्स क्याप्सुल हैन अथवा सी भनेको सीलम डी भनेको डिसेन्डिङ लुप के अरे डिसेन्डिङ लिम्ब अफ लुप अफ हेल्ने हैन हो भनेपछि त्यहाँनिर चाहिँ सिम्पल स्क्वामस इपिथेलियम हुन्छ है यो एटलिस्ट यति थाहा पाइराख्नु त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा है अब के हुन्छ त यहाँनेरि है afferent arteriole will come afferent arteriole हैन आयो अनि afferent arteriole आफ्नो हिसाबले यहाँनेरि चाहिँ ठुलै टफ्ट बनाउँछ हैन ठुलै टफ्ट बनायो अनि त्यसलाई हामी पछि के भन्ने हो दैट इज कल्ड एज ग्लोमेरुलस है त्यसलाई हामी के भन्छौं दैट इज कल्ड एज ग्लोमेरुलस एउटा तिमीहरुले अर्को नोटिस गर्यो afferent arteriole अनि efferent arteriole afferent र efferent arteriole को डायमिटरमा फरक हुन्छ है भन्नाले यसको afferent arteriole इज क्वाइट वाइडर efferent arteriole के हुन्छ त न्यारोवर हुन्छ है सानो हुन्छ हो यही हो रिजन अब एज सुन एज यहाँबाट ब्लड आउँछ ब्लड आउँदाखेरि जब यहाँ ब्लड बाहिर निस्किन खोज्दाखेरि यहाँ प्रेसराइज्ड फिल हुन्छ किनभने यसको नेचरले के गर्दैछ यो पनि आर्टेरियल हो यो हैन यो भेन हो यो पनि आर्टेरियल नै हो तर यसको चाहिँ जुन डायमिटर छ यो न्यारोवर छ क्या है यसको डायमिटर के छ त दिस इज सो न्यारोवर अनि न्यारोवरले गर्दा के हुन्छ त यहाँ प्रेसराइज्ड फिल हुन्छ अनि ब्लडहरु चाहिँ यहाँबाट ब्लड भन्दा पनि प्लाज्माहरु जुन छ त्यो लिक भएर चाहिँ यहाँबाट चाहिँ फिल्टर भएर बाहिर आउँछ है अब दिस इज आवर ग्लोमेरुलस है अब यो ग्लोमेरुलसले अलिकति क्लियर भएन हैन अलिकति यहाँ चाहिँ हाम्रो जुन चाहिएको कुरा हो त्यो चाहिँ भएन त यसलाई म सिम्पली के गर्छु आई विल सिम्पली मेक इट है मैले के गर्दिन्छु त्यसलाई त सिम्पली है एउटा लाइक स्ट्रक्चर बनाइदिन्छु है हामी कन्सिडर गरौँ कि यहाँनेरि ग्लोमेरुलस होला ओके अब फेरि अर्को क्वेशन आउँछ दैट इज यो जुन ब्लड भेसल्स को लाइनिङलाई के भन्छ हामी वी कल इट एज एन्डोथेलियम है स्क्वामस इपिथेलियम नै हो त्यसलाई हामी के भन्छौं एन्डोथेलियम भन्छौं है तर हेर त एन्डोथेलियमको बीचमा हैन एन्डोथेलियमहरुको बीचमा ग्याप छ हो यो ग्यापलाई हामी भन्छौं फेनेस्ट्रा वी कल इट फेनेस्ट्रा यही ग्यापबाट जुन प्लाज्मा आउँछ नि हैन यो प्लाज्मा जुन आउँछ यो प्लाज्मा चाहिँ लिक हुने हो हैन ब्लड लिक हुँदैन ब्लड लिक हुन थाले भने फेरि गाह्रो हुन्छ त्यो हेमाट्युरिया गराउँछ इमेजिन गर है हेमाट्युरिया ब्लडमा युरिन आउन के सरी युरिनमा चाहिँ ब्लड आउन थाल्छ हैन एन्ड दैट इज नट गुड दैट इज obviously pathological disease state अनि यहीबाट चाहिँ यही फेनेस्ट्रा हो फेनेस्ट्राबाट लिक हुन्छ फेनेस्ट्रा भने के ओपनिङ बुझ के फेनेस्ट्रा हामी इभन इयरमा पनि पढेको हुन्छौं हैन ओभालिसहरु रोटन्डसहरु हैन त्यसपछि अब के हुन्छ त हाम्रो यही भिसरल लेयरमा के हुन्छ त देयर इज प्रेजेन्स अफ अ सेल दैट इज कॉल्ड एज पोडोसाइट सेल के हुन्छ पोडोसाइट सेल हुन्छ के को भिसरल लेयर त बाउमेन्स क्याप्सुलको भिसरल लेयर हो पोडोसाइट सेलले हैन यो के हो त दिस इज
पोडोसाइट है पोडोसाइटले के गराउँछ त यही पोडोसाइटले हाम्रो खासमा यहाँबाट जुन फिल्टर्ड भएर आउँछ नि यो फिल्टरेसनलाई चाहिँ अलाउ गर्ने हो फिल्टरेसनलाई अलाउ गर्ने हैन त पोडोसाइटले के भन्छ हामी फिल्ट्रेसन स्लिट भन्छ स्लिट है सबै कुरा बिर्से पनि हुन्छ कि एटलिस्ट के कुरा याद राख्ने देयर इज प्रेजेन्स अफ simple squamous epithelium in Bowman's capsule right there is presence of podocyte in the visceral layer which is act as the filtration slits है त Bowman's capsule मा at least यति शब्द त्यसपछि afferent arteriole is हैन wider efferent arteriole is narrower भनेर सम्झिनु हैन afferent arteriole बाट ब्लड आउँछ ब्लड आएपछि के हुन्छ त त्यो ब्लडको जुन प्लाज्माहरु छ प्लाज्माहरुमा युरिया हुन्छ युरिक एसिडहरु हुन्छ हैन जुन हामीलाई चाहिदैन के दैट वी नीड टु थ्रो आउट हो यस्तो प्लाज्माबाट वाला कम्पोनेन्ट्सहरु चाहिँ यही फिल्ट्रेसन हुँदै हैन फेनेस्ट्रा हुँदै फिल्ट्रेसन स्लिटबाट चाहिँ निस्केर आउँछ अनि यहाँबाट निस्केर आएपछि अब यसको त जर्नी ठुलै छ कहाँसम्म छ त कलेक्टिङ डक्टसम्म छ वी नो दैट हैन कलेक्टिङ डक्टमा जान्छ अब ड्युरिङ दैट फेज है अब पहिला हामी युरिन फर्मेसनमा एकदमै डिटेलमा हेर्छौं कुन कुराहरु फिल्ट्रेट हुन्छ यहाँ हैन यति कुरा मैले अहिलेलाई सिम्पली एउटा कुरा भन्न चाहे यसमा चाहिँ ग्लुकोज आउन सक्छ एमिनो के रे यो युरिया आउन सक्छ एमिनो एसिड्स आउन सक्छ है हो तर प्रोटिन चाहिँ कहिले आउँदैन प्रोटिनको सबसे स्मलेस्ट प्रोटिन इज एल्बुमिन प्रोटिन चाहिँ कहिले लिक हुन सक्दैन है यदि प्रोटिन लिक हुन थाल्यो भने नाउ दैट विल बी द डिजीज स्टेट अब मान्छेमा बिमारी हुन थाल्छ हैन त्यसलाई एउटा नेफ्रोटिक सिन्ड्रोम भन्छ हामी हैन त्यो डिजीज आउन थाल्छ है यही हामी भन्छौं नि किडनीको डिजीज किडनी खराब भयो ओ यही पोर्सन खराब हुने भनेको यही पोर्सन लिक हुन थाल्छ एन्ड दिस इज द रिजन वेयर द किडनी इज malformed है सो एटलिस्ट यो कुराहरु हामी बुझिराखौं ओके देन Bowman's capsule को कुरा हो त्यसपछि ग्लोमेरुलस को कुरामा सिम्पली इट इज द टफ्ट अफ क्यापिलरीहरुको जुत्ता मात्र हो त्यो ल दिस इज अबाउट माल्फिजियन कर्पस्कल्स है ओके अब माल्फिजियन कर्पस्कल्स पछि अर्को स्ट्रक्चरहरु आउँछ तल्लो स्ट्रक्चरहरु हैन दैट इज कल्ड प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल सो लेट्स सी प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल्स यो माल्फिजियन कर्पस्कल्समा हैन Bowman's capsule र यो ग्लोमेरुलस सबैलाई क्लियर भयो नि afferent arteriole efferent arteriole है न अब क्लियर भइसकेपछि लेट्स प्रोसीड फर्दर अब कुरा गर्छौं हामी renal tubules that is the second portion of renal tubules भनेको next portion of our nephron है अब renal tubules मा सबसे पहिला फर्स्टमा के आउँछ त हाम्रो PCT है दैट इज प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल PCT भनेको प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल PCT किन प्रोक्सिमल किन भन्दै छ हैन जुन नजिक छ हैन दैट इज प्रोक्सिमल जुन डिस्टेन्टमा छ दैट इज डिस्टल है यो वर्डबाट क्लियर हुन्छ यसमा धेरै हामी टाउको दुखाउनु पर्दैन ओके PCT हैन जुन अब त Bowman's capsule भयो हैन यो Bowman's capsule जुन छ अब यो Bowman's capsule बाट जुन PCT आउँछ PCT को देयर विल बी सर्टेन लाइनिङ हैन PCT को जुन लाइनिङ छ एन्ड दैट इज अ सिम्पल क्युबोइडल हैन ब्रश border epithelium एकदमै इम्पोर्टेन्ट छ हैन आज हामी यसको फंक्शनल कुराहरु गर्दैन फंक्शनल कुराहरु भोलि युरिन फर्मेसन पढ्दाखेरि गर्छौं है सिम्पल क्युबोइडल ब्रश border epithelium इज प्रेजेन्ट इन PCT है त त्यसपछि आखिर ब्रश borderले के गर्छ ब्रश border भयो भने यसले गराउने भनेको सरफेस एरिया इन्क्रिज गराउने हो हैन यसले इन्क्रिजेस सरफेस एरिया जहाँ पनि सरफेस एरिया इन्क्रिज भयो कि बुझ्ने कि त्यहाँ एब्जर्प्सन हुन्छ है सो यसले के गराउँछ PCT ले म्याक्सिमम एब्जर्प्सन गराउँछ है त्यति मात्र हैन PCT ले एक्टिभ रिएब्जर्प्सन पनि गराउँछ अनि एक्टिभ अब एक्टिभ टर्म आउने बित्तिकै बुझ्नु कि त्यहाँ सर्टेन पम्प होला एटीपी युटिलाइज भइरहेको होला हैन एक्टिभ रिएब्जर्प्सन पनि गराउँछ है दिस इज PCT प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल एटलिस्ट थाहा पाइराख्ने हो यसमा
सिम्पल क्युबोइडल ब्रस बोर्डर एपिथेलियम हुन्छ ब्रस बोर्डर हुने बित्तिकै सर्फेस एरिया इन्क्रिज भयो सर्फेस एरिया इन्क्रिज भयो भने म्याक्सिमम एब्जर्प्सन गराउँछ है त अब यहाँ चाहिँ कुन कुन कुराहरु एब्जर्ब हुन्छ प्रोटिन के रे यो बाइकार्बोनेट एब्जर्ब हुन्छ वाटर एब्जर्ब हुन्छ ग्लुकोज एब्जर्ब हुन्छ के एब्जर्ब हुन्छ त्यो कुराहरु हामी भोलि पढ्छौं युरिन फर्मेसनमा तीनटा स्टेप हुन्छ हैन युरिन फर्मेसन इज कन्सिस्ट अफ 3 स्टेप दैट इज एउटा ग्लोमेरुलर फिल्ट्रेसन अर्को दैट इज ट्युबुलर रिएब्जर्प्सन अर्को ट्युबुलर सिक्रेसन हो जब हामी ट्युबुलर रिएब्जर्प्सन पढ्छौं नि त्यसमा हरेक कुरा डिटेलमा पढ्छौं कुन कुन यो प्रोक्सिमल कन्भोल्युटेड ट्युबुलमा एसेन्डिङ डिसेन्डिङ लिम्ब अफ लुप अफ हेल्ने अनि यो डीसीटी मा के कुराहरु रिएब्जर्ब हुन्छ के कुराहरु सिक्रेट हुन्छ अहिले चाहिँ यति थाहा पाइराखौं सिम्पल क्युबोइडल एपिथेलियम म्याक्सिमम एब्जर्प्सन रिएक्टिभ के रे एक्टिभ रिएक्टिभ नेक्स्ट इज आवर लिम्ब अफ लुप अफ हेल्ने हैन सरी लुप अफ हेल्ने है अब यसलाई कहिलेकाहीँ हेल्नेज लुप भन्दियो भने पनि नझुकिने हैन हेल्नेज लुप भने पनि नझुकिने हैन एउटै कुरा हो यो लुप अफ हेल्ने हैन लुप अफ हेल्ने इज अफ टु कन्सिस्ट अफ टु पार्ट्स एउटा डिसेन्डिङ अर्को एसेन्डिङ हैन सो जुन डिसेन्डिङ छ डिसेन्डिङ इज थिन सेगमेन्ट है अर्को एसेन्डिङ अलिकति थिक सेगमेन्ट हुन्छ है त ओके अब हेर त जहाँ पनि थिन सेगमेन्ट होला भने अलिकति के बुझ्न सक्छौं कि हामी त्यहाँनेरि एक्सचेन्ज हुन्छ त्यहाँनेरि चाहिँ स्क्वामस होला हैन यही थिन सेगमेन्ट थियो नि अनि त हेर त अलिकति कम्पेयर गर त जस्तो यो एल्भियोली भयो एल्भियोली सँग हुने भनेको ब्लड भेसल्स हो यो ब्लड भेसल्समा अक्सिजन आउँथ्यो कार्बन डाइअक्साइड जान्थ्यो थिन सेगमेन्ट भएर नै यहाँनेरि एक्सचेन्ज हुन्छ के अनि यहाँनेरि के थियो त एल्भियोलीमा सिम्पल स्क्वामस एपिथेलियम एन्डोथेलियममा सिम्पल स्क्वामस एपिथेलियम हो भनेपछि लुप अफ हेल्नेको जुन डिसेन्डिङ लुप छ अनि डिसेन्डिङ लिम्ब छ डिसेन्डिङ लिम्ब अफ इज कन्सिस्ट अफ thin segment and there is presence of simple squamous epithelium यो होक्न पर्दैन सिम्पली कन्सेप्ट बाट धेरै कुरा क्लियर हुन्छ हैन थिन आउने बित्तिकै सिम्पल स्क्वामस एपिथेलियम दैट्स इट थिक जुन एसेन्डिङ लिम्ब अफ लुप अफ हेल्ने छ दिस कन्सिस्ट अफ सिम्पल क्युबोइडल एपिथेलियम है फेरि अब कहाँनेरि एब्जर्ब हुन्छ वाटर कहाँनेरि एब्जर्ब हुन्छ साल्ट हैन यो आज गर्दैन यो भोलि मजाले जब विल टक अबाउट ट्युबुलर रिएब्जर्प्सन हैन सेकेन्ड स्टेप त्यसमा हरेक कुरा डिटेलमा पढ्छ दिस इज अनदर हैन दिस इज द सेकेन्ड हैन फर्स्टमा चाहिँ प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल सेकेन्डमा लुप अफ हेल्ने पनि भयो हैन त्यसपछि नेक्स्ट पोर्सन अफ नेफ्रोन दैट इज डिस्टल कन्भोल्युटेड ट्युबुल्स सो लेट्स टक अबाउट डिस्टल कन्भोल्युटेड ट्युबुल्स डिस्टल कन्भोल्युटेड ट्युबुल पनि धेरै कुराहरु बुझ्नु पर्छ हैन आजको लागि चाहिँ हामी के पढ्छौं सिम्पल यसको लाइनिङ के हो त इट इज लाइन बाइ सिम्पल क्युबोइडल एपिथेलियम है अब यो सिम्पल क्युबोइडल एपिथेलियमले लाइन गरे हुन्छ हैन अब यहाँ पनि हैन एब्जर्प्सनहरु टेक्स प्लेस गर्छ यु क्यान सी हियर एब्जर्प्सन टेक्स प्लेस है अब त्यो एब्जर्प्सन अलिकति पैसिभ नेचर एक्टिभ नेचर के हुन्छ किनभने एनर्जी इज युटिलाइज्ड हियर हैन त्यति मात्र नै यहाँ फ्याकल्टेटिभ रि एब्जर्प्सन अफ वाटर पनि हुने हो हैन त्यसैगरी जुन एडिएस एन्टी डायुरेटिक हार्मोन छ हैन एडिएस वाज रिलीज्ड फ्रम हैन एडिएस वाज रिलीज्ड फ्रम पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड हैन एन्ड एडिएस इज सिक्रेटेड बाइ हाइपोथैलेमस है एडिएस एन्टी डायुरेटिक हार्मोन हैन यो के हो त पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड याद गर हैन हाम्रो यो एन्डोक्राइनमा पढेको कुरा हो पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले सिम्पली रिलीज मात्र गर्छ हैन दैट इज सिक्रेटेड बाइ हाइपोथैलेमसबाट पाइपलाइनबाट हैन यहाँबाट आउँछ अनि यहाँ चाहिँ
बस्छ चाहिएको बेला रिलिज मात्र हुने हो एडिएन्स है एडिएन्स र अक्सिटोसिन अनि सिक्रेसन सोध्यो भने इट्स सिक्रेटेड बाइ हाइपोथालामस वी नो दैट ओके यो एडिएन्स आखिर कहाँनेरि काम गर्छ हामी त भनिन्छौँ सिम्पली इट एक्ट्स अन द नेफ्रोन हो नेफ्रोनको पनि डिस्टल कन्भोल्युटेड ट्युबुलमा एक्ट गर्छ कसले एडिएन्सले अब कसरी एक्ट गर्छ हैन यसले कसरी हाम्रो यो वाटरको मेन्टेनेन्समा हेल्प गर्छ वी विल डिल एभ्रिथिङ टुमोरो हैन डे आफ्टर टुमोरो हैन जसमा चाहिँ यो इन्फर्मेसन पढ्दाखेरि यो कुराहरु दिन्छ ल अब अहिलेसम्मको कुराहरु सबैलाई क्लियर भयो नि भन त भयो यस सर है मैले सिम्पली फेरि रिभाइज गराइदिन चाहे आजसम्मको कुरा हो है वी डेल्ट अबाउट या त यो एक्सक्रिएटरी ट्र्याक्टको कुरा गरे हामीले हैन एक्सक्रिएटरी ट्र्याक्टमा किडनी पछि युरेटर पछि युरिनरी ब्ल्याडर पछि युरेथ्रा है किडनीलाई त्यसपछि हामीले एकै गरी हेर्न थाल्यौं किडनीको चाहिँ डेभलपमेन्टल एस्पेक्ट हेर्यौं किडनी इज डेभलप्ड फ्रम किडनी अथवा एक्सक्रिएटरी ट्र्याक्ट इज डेभलप्ड फ्रम मेजोडर्म है हो यो मेजोडर्मको पनि मेजोडर्ममा पनि के हुन्छ त एउटा नेफ्रन के नेफ्रिक ट्युब डेभलप हुन्छ यो नेफ्रिक ट्युबमा पनि तीनटा स्ट्रक्चर हुन्छ प्रोनेफ्रिक मेजोनेफ्रिक र मेटानेफ्रिक प्रो मेजो मेटा हैन प्रो भनेकै सुरुबाट आउँछ त्यसैले प्रो देखे हो प्रो भनेको सुरुबाट पाइसेसहरुबाट बल्ल बल्ल किडनीहरु देख्न थाले हो हैन पाइसेसमा हुन्छ प्रोनेफ्रिक अनि ट्याडपोलमा स्टिल प्रोनेफ्रिक नै हुन्छ फ्रगमा हुने भनेको मेजोनेफ्रिक ह्युमनमा हुने भनेको मेटानेफ्रिक ह्युमन मात्र हैन राम भनेर सम्झिने हैन रेप्टाइल्स एप्स र म्यामल्समा हुने भनेको मेटानेफ्रिक किडनी हो हैन अब म्यामलमा भइसक्यो भने हामी पनि मेटानेफ्रिक किडनी छ हैन त्यसपछि वी टक्ड अबाउट किडनीको त्यो क्रस स्ट्रक्चर है कर्टेक्समा के हुन्छ मेडुलामा के हुन्छ हैन मेडुलामा त्यो पिरामिडल स्ट्रक्चरबाट हुँदा हुँदै हैन माइनर क्यालिक्स मेजर क्यालिक्स हैन रेनल पेल्भिस हुँदै युरेटर मा कसरी युरिन जान्छ है त्यसपछि वी टक्ड अबाउट द हिस्टोलोजिकल स्ट्रक्चर ठ्याक्कै एकै गरी यो नेफ्रोनलाई चाहिँ हेर्यो हामीले हैन बमेन्स क्याप्सुल त्यसपछि रेनल ट्युब्युलमा पीसीटी लूप अफ हेनले अनि टीसीटी पनि हेर्यो है सो दिस इज अल अबाउट टुडे Recording stopped. कसैलाई पनि केही पनि कन्फ्युजन छ भने अहिले नै सोध्दा हुन्छ केही पनि एनीथिङ आज पढाएको मध्ये ल त्यसो भए आजको लागि हामी यति राख्छौं हैन सबैलाई ह्याभ अ गुड डे इन्जॉय योर डे थ्यांक यू सो मच थ्यांक यू सर क्लास हुँदैन हैन आज चाहिँ हुँदैन